आज कुरा गरौँ डिग्री अफ स्टैटिक इंडिपेंडेंसी को बारे में। सो टोटल डिग्री अफ स्टैटिक इंडिटर्मिनेंसी जिस हमें डीएस लेने कर डीएस इज गिवन बाय डीएसई प्लस डीएसआई माइनस सी, जहाँ यो डीएसई भनेको एक्सटर्नल इंडिटर्मिनेंसी एंड डीएसए भनेको इंटरनल इंडिटर्मिनेंसी एंड सी भनेको नंबर अफ फोर्स रिलीज। नाउ डीएससी इज इक्वल टू इन केस ऑफ बीम एरम डीएससी इज गिवन बाय आर माइनस थ्री इन केस ऑफ टू डी स्ट्रक्चर एंड आर माइनस सिक्स इन केस ऑफ थ्री डी स्ट्रक्चर। एंड बीम को केस में इंटरनल इंडिटर्मिनेंसी को जैसे जेरो हो नंबर अफ फोर्स रिलीज सी इज गिवन बाई एम डैश माइनस वन, जहाँ एम डैश भनेको चाहिँ नंबर अफ मेम्बर कनेक्टेड टू द हिन्ज, जस्तो यहाँ एउटा हिन्ज छ यो कन्टिन्युस छ, सो यसको सी भनेको कति हुने भयो एम डैश माइनस वन इक्वल टू एम डैश भनेको कति हुने भयो यो हिन्जसँग कनेक्टेड भएको मेम्बर है एउटा दुईटा मेम्बर कनेक्ट भएको छ टू माइनस वन हुने भयो, सो यसको नम्बर अफ फोर्स रिलिज भनेको कति हुने भयो वन हुने भयो। वा कुनै यस्तो स्ट्रक्चर दियो यहाँ हिन्ज छ सो यसको सी भनेको कति हुने भयो एम डैश माइनस वन, सो यो हिन्ज कतिवटा मेम्बरसँग कनेक्ट छ वन टू थ्री, सो थ्री माइनस वन इक्वल टू टू हुने भयो। त्यस्तै अर्को क्वेसन देला त्यस्तै यस्तो देला यहाँ हिन्ज छ सो यसको सी भनेको कति हुने भयो एम डैश माइनस वन इक्वल टू, अब हिन्ज कतिवटा मेम्बरसँग कनेक्ट छ एउटा दुईवटासँग, सो टू माइनस वन इक्वल टू कति हुने भयो वन हुने भयो। सो यसरी हामी नम्बर अफ फोर्स रिलिज निकाल्छौँ र यो नम्बर अफ फोर्स रिलीजलाई चाहिँ हामी डिग्री अफ फ्रिडमको टर्ममा हेर्दाखेरि जस्तो यसरी एउटा हिन्ज छ, अब यो हिन्जमा एउटा के हुन्छ यसले के केलाई रेस्ट्रिक्ट गर्छ यसले ओरिजेन्टल र भर्टिकल मुभमेन्टलाई के गर्छ रेस्ट्रिक्ट गर्छ, सो यसले के अरे यसलाई डिग्री अफ फ्रिडम कति दिन्छ जम्मा एउटा दिन्छ मुभमेन्ट, सो यसको सी भनेको के हुने भयो वान हुने भयो। सिम्पली नम्बर अफ फोर्स रिलिज भनेको के हुँदो रहेछ यो हिन्जले चाहिँ कति यसलाई डिग्री अफ फ्रिडम दिन्छ भन्ने कुरा पनि हुँदो रहेछ। जस्तो एउटा रोलर लिउँ यसलाई हामी इन्टर्नल रोलर भन्छौँ एउटा मेम्बर यो दोस्रो मेम्बर, सो यसले के गर्छ रोलरले चाहिँ के गर्छ यसले भर्टिकलमा मात्रै रेस्ट्रिक्ट गर्छ मुभ गर्नलाई, सो यसले चाहिँ कतिवटा दुईवटा डिग्री अफ फ्रिडम दिन्छ, सो दुईवटा डिग्री अफ फ्रिडम दिन्छ भनेपछि सी भनेको कति हुने भयो टू हुने भयो। सो यसरी चाहिँ हामी नम्बर अफ फोर्स रिलिज निकाल्न सक्छौँ। सो यो भयो बिमको कुरा, अब फ्रेमको कुरा गरौँ। इनकेस अफ फ्रेम टोटल डिग्री अफ स्टार्टिङ इन्डिटर्मिनेन्सी डिएस इज गिवन बाई थ्री एम प्लस आर माइनस थ्री जे माइनस सी इनकेस अफ टू डी स्ट्रक्चर एन्ड डिएस इजकल टू सिक्स एम प्लस आर माइनस सिक्स जे माइनस सी इनकेस अफ थ्री डी स्ट्रक्चर, जहाँ एम भनेको चाहिँ नम्बर अफ मेम्बर हो एन्ड आर भनेको अननोन रियाक्सन भयो यो एन्ड जे भनेको नम्बर अफ जोइन्ट एन्ड सी भनेको नम्बर अफ फोर्स रिलिज।
जस्तो एउटा एक्जाम्पल हेरौँ, एउटा फ्रेम दिएको छ, यहाँ एउटा के छ हिन्ज छ, सो यसमा सो यसको हामीलाई डिएस फाइन्ड गर्नु छ। सो डिएस भनेको के हो, यो टुडी स्ट्रक्चरको यसमा 3m प्लस आर माइनस 3j माइनस सी हो। सो यसमा मेम्बर कतिवटा छ, यो एउटा मेम्बर, यो दुईवटा मेम्बर, यो तिनवटा मेम्बर। सो के भन्यो भाइ, 3 × 3 प्लस। अब रिएक्सन भनेको कतिवटा छ, यो फिक्स सपोर्ट, सो यसको रिएक्सन भनेको यसमा तिनवटा एन्ड यसमा नि तिनवटा। सो टोटल कति हुनुभयो, 3 + 3 = 6 हुने भयो। 6 - 3 × अब जोइन्ट भनेको कतिवटा छ, यो एउटा जोइन्ट, यो दुईवटा जोइन्ट, यो तिनवटा जोइन्ट, यो चारवटा जोइन्ट। सो जो जोइन्ट भनेको कति रहेछ, चारवटा माइनस। अब यस अब नम्बर अफ फोर सिलिज हेरौँ। सो यो हिन्ज कतिवटा उसँग कनेक्टेड छ, दुईवटा मेम्बरसँग कनेक्ट छ। सो एम ड्यास माइनस वान हुने भयो, एम ड्यास भनेको 2 - 1। सो नम्बर अफ फोर सिलिज भनेको कति रहेछ, 1 रहेछ। सो यो भनेको त्यहाँ हुनुभयो 9 + 6 - 12 - 1। सो यो भनेको 15 - 13 भनेको 2 आउने भयो। सो टोटल डिग्री अफ इन्टरटेनमेन्ट भनेको कति रहेछ, 2 रहेछ। अर्को इक्जाम्पल हेरौँ, यस्तो एउटा फ्रेम दियो, यहाँ एउटा हिन्ज दियो। सो यसको टोटल डिग्री अफ इन्टरटेनमेन्ट निकाल्नको लागि डिएस भनेको हामीलाई थाहा छ, टुडीको केसमा के हुन्छ, 3m प्लस आर माइनस 3j माइनस सी हुन्छ। सो यसको टोटल मेम्बर भनेको छ 3 × मेम्बर गरौँ, 1, 2, 3, 4, 5, 6 6 प्लस। अब रिएक्सन भनेको यो फिक्स सपोर्ट, सो यसमा तिनवटा, यसमा तिनवटा। सो टोटल भनेको थियो 3 + 3 = 6 सो 6 - 3 × अब जोइन्ट गरौँ, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6 6 - अब स्पेसल केस भनेको कतिवटा छ, माइनस। अब फोर सिलिज सी भनेको के हुन्छ, एम ड्यास माइनस 1 हुन्छ। सो एम ड्यास भनेको के हो, नम्बर अफ दि मेम्बर कनेक्टेड विथ दिस हिन्ज हो। सो एउटा दुईवटा मेम्बर कनेक्ट छ भनेपछि यो भनेको कति भयो, 2 - 1 1 हुने भयो, 1। जस्तो अब अर्को क्वेसन छ, यहाँ एउटा हिन्ज दियो, यसको डिग्री अफ हामीलाई टोटल डिग्री अफ इन्टरटेनमेन्ट चाहिँ सोध्यो। सो टोटल डिग्री अफ इन्टरटेनमेन्ट भनेको के हुन्छ, 3m प्लस आर माइनस 3j माइनस सी हुन्छ। अब यो क्वेसनमा 3 × मेम्बर कतिवटा छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 सो हाम्रो कतिवटा मेम्बर रहेछ, 15 प्लस। अब रिएक्सन गरौँ, यो भनेको हिन्ज दुईवटा, यो पनि हिन्ज सपोर्ट दुईवटा, 4 भयो, यसमा के हुन्छ, एउटा मात्रै आउँछ रोलरमा। सो 5 रिएक्सन रहेछ, 5 - 3 × अब जोइन्ट गरौँ, यो एउटा जोइन्ट, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 माइनस। अब हामीलाई नम्बर अफ फोर सिलिज सी भनेको के हुन्छ, एम ड्यास माइनस 1 हुन्छ। एम ड्यास भनेको नम्बर अफ दि मेम्बर कनेक्टेड विथ हिन्ज, कतिवटा मेम्बर कनेक्ट छ हिन्जसँग, एउटा मेम्बर, दुईवटा मेम्बर, तिनवटा मेम्बर, चारवटा मेम्बर कनेक्ट छ। सो 4 - 1 हुने भयो, सो यो भनेको 3 हुने भयो। सो यो क्यालकुलेट गर्दाखेरि यो भनेको 45 + 5 - 36 - 3 हुने भयो। सो यो भनेको 51 - 39 भनेको कति हुने भयो, 12 हुने भयो। सो यसको डिग्री अफ इन्टरटेनमेन्ट कति रहेछ, 12 रहेछ। सो अब अर्को क्वेसन छ, सो हामीले यस्तो क्वेसन दियो, यसको डिग्री अफ टोटल डिग्री अफ इन्टरटेनमेन्ट निकाल भन्यो। सो टोटल डिग्री अफ इन्टरटेनमेन्ट भनेको के हुन्छ, हामीलाई थाहा छ, 3m प्लस आर माइनस 3j माइनस सी हुन्छ, इजकल टु 3 × अब मेम्बर गरौँ, यो भनेको इन्टर्नल रोलर हो। सो फर्स्टमा मेम्बर गरौँ, 1, 2, 3, 4, 5, 6, 7 7 मेम्बर प्लस। अब रिएक्सन गरौँ, यसले कतिवटा दिन्छ,
तीनवटा रिएक्शन दिन्छ, यसले दुईवटा एन्ड यसले पनि दुईवटा, सो कति हुने भयो 3, 4, 5, 6, 7 सेभेन माइनस थ्री इन्टु जोइन्ट गरौँ, यो वान, यो टू, यो थ्री, यो फोर, यो फाइभ, यो सिक्स, यो सेभेन, यो एट, सो एटवटा जोइन्ट माइनस। अब सीको लागि फर्स्टमा यो केसमा हेरौँ, यो केसमा सी भनेको कति हुन्छ, एम डेस माइनस वान, सो यो भनेको दुईवटा मेम्बरसँग कनेक्ट छ, टू माइनस वान इजकल टु कति हुनुभयो, वान हुनुभयो। अब यो इन्टर्नल रुरलले चाहिँ डिग्री अफ फ्रिडम भनेको कसरी कति दिन्छ, डिग्री अफ फ्रिडम भनेको कति दिन्छ यसलाई, यसले चाहिँ के गर्छ भर्टिकल मात्रै रेस्ट गर्छ, सो टू दिन्छ, सो हाम्रो सी भनेको कति हुनुभयो, टू हुने भयो। नाउ यो भनेको कति हुनुभयो, टोटल सी भनेको कति रहेछ, टू प्लस वान इजकल टु कति रहेछ, थ्री रहेछ, माइनस थ्री हुने भयो। सो यो भनेको 21 प्लस सेभेन माइनस 24 माइनस थ्री, सो दिस इज 28 माइनस 27, सो वान हुने भयो। सो हाम्रो डिग्री अफ इन्डिपेन्डेन्सी भनेको कति रहेछ, टोटल वान रहेछ। अब ट्रसको कुरा गरौँ, इनकेस अफ ट्रस टोटल डिग्री अफ इन्डिटर्मेन्सी इज गिभन बाई एम प्लस आर माइनस 2j in case of 2d and ds is equal to m plus r minus 3j in case of 3d structure jahan m bhaneko number of the member and r bhaneko unknown reaction and j bhaneko number of joints। जस्तो एउटा एक्जाम्पल हेरौँ, एउटा ट्रस छ, सो यहाँ एउटा यस्तो ट्रस छ, सो यसको हामीलाई टोटल डिग्री अफ इन्डिटर्मिनेन्सी निकाल्नु पऱ्यो। सो फर्मुला के छ, एम प्लस आर माइनस टू जे छ। सुरुमा हामी मेम्बर गरौँ, मेम्बर भनेको के हो, एउटा जोइन्टदेखि अर्को जोइन्टसम्मको हो, सो यो एउटा मेम्बर, यो दुईवटा, यो तिन, यो चार, यो पाँच, यो छ, यो सात, यो आठ, यो नौ, यो दस, सो हाम्रो मेम्बर कति रहेछ, दस प्लस। अब रिएक्सन भनेको यो हिन्ड सपोर्ट हो, सो यसमा दुईवटा, यता नि हिन्ड सपोर्ट, यसमा दुईवटा, टोटल रिएक्सन भनेको कति रहेछ, अननोन रिएक्सन फोर रहेछ, माइनस टू इन्टु, अब जोइन्ट गरौँ, वान, टू, थ्री, फोर, फाइभ, सिक्स, सो जोइन्ट कति रहेछ, सिक्स रहेछ, सो यो भनेको 14 माइनस 12 भयो, सो 2, सो हाम्रो टोटल डिग्री अफ स्टार्टिङ इन्डिटर्मिनेन्सी भनेको कति रहेछ, 2 रहेछ। सो यसरी हामी ट्रस फ्रेम होस् या बिमको डिग्री अफ इन्डिटर्मिनेन्सी निकाल्छौँ।